नकली शरणार्थी प्रकरणमा भुटानी नेता टेकनाथ रिजाल समेत पक्राउ परेपछि झापास्थित शिविरमा रहेका सक्कली शरणार्थी आक्रोशित बनेका छन् उनीहरूले स्थानीय स्तरमा समेत छानबिन गर्न माग गरेका छन् भुटानी शरणार्थीका नाउँमा नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका लगायतका देश पठाएको समाचार सुने पनि बेलडाङ्गी शिविरमा रहेका भुटानी शरणार्थी ठुलो गिरोहको डरले चुइक्क बोल्न सक्दैनथे जब उनीहरूको आशाको धरोहर मानिएका मुख्य नेता टेकनाथ रिजाल यो घटनामा संलग्न भएको आरोपमा पक्राउ परे त्यसपछि शरणार्थी शिविरमा रहेका वास्तविक शरणार्थीले स्थानीय स्तरमा पनि छानबिन हुनुपर्ने आवाज उठाउन थालेका छन् उनीहरूले तत्कालीन शिविर सञ्चालक समितिका पदाधिकारीलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन् टेक्नाथैजाल अब मेन उहाँ अब लिडरसिप मान्छे हो अहिले उहाँले मुछ पछि भनेको चाहिँ म चाहिँ के लाग्छ भने उहाँको मुनिको मान्छेहरू पनि यहाँनिर क्याम्पमा कति छन् यहाँबाट पनि एक एक गरेर उठाउनु पर्यो हामीलाई सोझै <laughs> फुर्ति चाहिएको छ एकदम आजको भोलि चाहिएको छ हामीले खाना पनि छैन भोलि खाने छैन भोलि खाने पनि छैन हामीसँग हामीलाई बहुत दुःख छ हामी यहाँ संस्थाले दिएको र पनि खुइन हामीसँग अहिले यस्तै नेताका कारण आफूहरू भुटानबाट लखेटिएर शरणार्थी हुनु परेको उनीहरूको भनाइ छ माथिल्लो स्तरका नेता भन्नेहरू कहिले पनि शरणार्थी शिविरमा आएर के कस्तो अवस्थामा बसेका छन् भनेर सोधखोज समेत नगरेको उनीहरूको आरोप छ टेकनाद रिजललाई चाहिँ यो भन्छौँ कि हामी जुनिन भुटनिसलाई भिरको चिन्ता उँधो र उँभो उंदो पार्ने यही व्यक्ति हो हामी बत्तिस वर्ष रिफ्युजी क्याम्पमा बस्दा पनि यहाँले आएर एक दिन हामीलाई नजर नलगाउँदाखेरि यो हाम्रो नेता होइन यी शरणार्थीको आवाजको सुनवाई भएर शिविर सञ्चालनका पदाधिकारीमाथि छानबिन हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ कान्तिपुर समाचारका लागि रमा दाहाल भुटानी शरणार्थी शिविर बेलडाङ्गी झापा